NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल मङ्सिर 7 गते बुधबारदेखि 10 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सरकार ढल्छ भन्नासाथ शरणम शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, माओवादी अध्यक्ष प्रचण्डले राज्य पुनर्संरचना आयोगको विपक्षमा रहेका मधेसी दललाई एमालेले सरकार ढाल्न लागेको बताएर तर्साएका छन्। शुक्रबार दिउँसोसम्म आयोग गठनको विपक्षमा रहेका मधेसी दल माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँगको अन्तर्क्रियापछि एकाएक आयोग गठनमा गरौं मनले भए पनि सहमत भएका थिए। प्रधानमन्त्री भट्टराईलाई साथै राखेर प्रचण्डले मधेसवादी दलका नेताहरूलाई आयोग गठन नहुँदाको परिणामबारे ब्रिफिङ गरेपछि यस्तो स्थिति सिर्जना भएको हो। सोही पत्रिकाले प्रचण्डद्वारा आजै पार्टी फुट्ने प्रस्तुति, कसले दिल्लीको नाम काट्यो कमरेड, पूर्व प्रधानमन्त्री र काजीबीच पड्का पड्की, हिमानीकोमा 7,000 वर्दीका निम्ति चाहिँ कत्रो बजेट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभासँगै सरकारको आयु पनि लम्बिने, जसले मागे पनि राजीनामा नदिने शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष झलनाथ खनाल र एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता मोहन वैद्य किरण वर्तमान सरकार बदल्नका निम्ति जस्तो सुकै कदम चाल्न पनि पछि नपर्ने मानसिक तयारीमा रहनु भएको भए पनि तत्काल बाबुराम भट्टराई नेतृत्वको सरकारले निरन्तरता पाउने सम्भावना बढेको छ। प्रकट रूपमा वैद्य र अप्रकट रूपमा प्रचण्डले बाबुरामलाई विस्थापित गराउने प्रयास गरिरहनु भएको भए पनि मधेस केन्द्रित दलहरू विद्यमान समीकरणको निरन्तरताको पक्षमा रहेको र नेपाली काँग्रेसले सरकार परिवर्तन भन्दा शान्ति र संविधानलाई प्राथमिकतामा राखेर अघि बढ्ने सोच बनाएका कारण वर्तमान सरकारको निरन्तरता प्राप्त गर्ने स्थिति बनेको हो। सोही पत्रिकाले लडाकुलाई मात्रै 9 अर्ब, देश टुक्राउने जिम्मा 8 भाइलाई, बाबुरामले उछिने यसअघिका सबैलाई, शेरबहादुरको कार्यनीति अस्वीकार र बहिष्कार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राज्य पुनर्संरचना आयोग विवादमा शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, अन्तत राजनीतिक दलहरू अखण्ड नेपाललाई छत विच्छेद बनाउने अभियानमा सरिक भएका छन्। देश टुक्याउने जिम्मा 8 जनालाई दिएको छ। राज्य पुनर्संरचना आयोग मार्फत देशलाई विभिन्न राज्यमा विभाजन गरिने भएको छ। एकीकृत माओवादी, काँग्रेस, एमाले र मधेसी मोर्चाका तर्फबाट 2-2 जना गरी अध्यक्ष विहीन 8 सदस्यीय राज्य पुनर्संरचना आयोग विधिवत गठन गरिएको छ। सोही पत्रिकाले राष्ट्रिय राजनीति ध्रुवीकरणतर्फ के हुँदैछ प्रचण्ड र किरणको खेल, सरकारप्रति एमाले बैठक आक्रामक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारको दिनगन्ती सुरु शीर्षकको समाचारमा बिहिबार नै प्रकाशित सूर्योदय राष्ट्रिय साप्ताहिक लेख्छ, पार्टीभित्र अध्यक्ष प्रचण्डले आफ्नो प्रतिस्पर्धी ठानेका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई चर्चाको शिखरमा बढाउँदै डिजाइन अन्तर्गत नै प्रधानमन्त्री बनाएर उनलाई सर्वाधिक अलोकप्रिय बनाएपछि प्रचण्डहरूले आफै प्रधानमन्त्री बन्ने कसरतमा लागेको स्रोतको दावी रहेको छ। प्रचण्ड अहिले आफू प्रधानमन्त्री बन्नका लागि आन्तरिक गृहकार्य सुरु गरेपछि प्रधानमन्त्री भट्टराई झस्किएका छन्। प्रचण्डले आफू प्रधानमन्त्री बन्न नेपाली काँग्रेस र एमाले नेताहरूसँग खुलेरै कुरा गरेका छन् र पार्टीभित्रको सशक्त हुँदै गरेको वैध समूहलाई देखाएर भट्टराई सरकार च्युत गर्ने प्रस्ताव समेत राखेको स्रोतको दावी छ। यसका लागि प्रचण्डले चुनावी सरकारको नेतृत्व काँग्रेसलाई दिने एग्रीमेन्ट समेत गरिसकेको तथ्य बाहिर आएको छ। सोही पत्रिकाले गुप्तचर रिपोर्टले बाबुराम बेहोस, यस्तो छ प्रचण्ड पद बिउजाउने योजना शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सत्ताका लागि संविधान सभाको म्याद बढाइँदै शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, संविधान सभाको म्याद फेरि 6 महिना थपिने भएको छ। म्याद थपकै लागि सरकारले राजनीतिक दलहरूको सहमतिमा छल कपटपूर्ण ढंगले संसदमा प्रस्ताव दर्ता गराए लगतै यो पुष्टि भएको हो। अरू विषयमा ठूलै मतान्तर रहेको देखाउने र हप्तौं विवादको नौटंकी गर्ने दलहरूले यसपटक पनि आफ्नो म्याद थपका लागि भने गुपचुपमै सरकारलाई सहमति दिएका छन्। इमान्दारहरू हराउँदै गएको देशमा बेइमानीको कपटी खेल यसपटक पनि ती दलहरूले देखाएका छन्। सोही पत्रिकाले पक्राउमा पर्लान बालकृष्ण ढुङ्गेल, माओवादी विवाद नाटककी फुटको यात्रा, बढ्दो अपराधमा सरकार तमासे, हिराबाट किरा बन्दै काँग्रेस र अब कसैले रोक्न सक्दैन भनी राज्य पुनर्संरचना आयोगका सदस्य मल्लके सुन्दरको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
अवस्थान यस हप्ताको बुधबार देखि शनिबार सम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरुको समाचार सार संक्षेप यति नै nepalnews.com News from Nepal as it happens.